नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। नीति तथा कार्यक्रमको विरोध गर्ने नैतिक धरातल कसैसँग नरहेको प्रधानमन्त्री प्रचण्डको दाबी। गठन भएको 5 महिनामा 11औं पटकको विस्तारपछि प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पायो पूर्णता। मन्त्री थप्ने र निकाल्ने क्रमले प्रदेश सरकार अस्तव्यस्त। खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि सरकार बेखबर रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। राजनीतिक अप्ठ्यारो अवस्थामा रहेकाले सतर्क हुन नेता कार्यकर्तालाई निर्देशन। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति एमालेको आपत्ति। तेस्रो पटक राजा बने प्रयास नगर्न चेतावनी। माओवादी र कांग्रेस भन्छन् तर्सिन जरुरी छैन। सगरमाथा आरोहणमा यो साता 2 नेपालीले बनाए विश्व कीर्तिमान। दुवै खुट्टा गुमाएका हरिबुढा मगर शिखर उक्लिँदा 28औं पटक चुचुरोमा पुगे कामी रिता शेर्पा। अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्याका 70 लाख बालबालिका कुपोषणको शिकार। तत्काल पोषण सहायता उपलब्ध नभई थप 19 लाख बालबालिका जोखिममा। र 4 पटकको विजेता चेन्नई सुपर किङ्स 10औं पटक इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको फाइनलमा साबी विजेता गुजरात टाइटन्स 15 रनले पराजित। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदको राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा बहुमतले सरकारको नीति तथा कार्यक्रम पारित भएको हो। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। यसअघि राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमको विरोध गर्ने सैद्धान्तिक र नैतिक धरातल कसैसँग नभएको जिकिर गर्नु भएको छ। प्रतिपक्ष र सत्तापक्षमा रहेकाको न्यूनतम साझा कार्यक्रमको धरातलमा उभिएर नीति तथा कार्यक्रम बनेकाले यसको अति विरोध र अति समर्थन आवश्यक नभएको उहाँको भनाइ छ। आफू प्रधानमन्त्री भएपछिका एमाले र कांग्रेससँग बनेका दुवै गठबन्धनको न्यूनतम साझा कार्यक्रममा आधारित भएर ल्याइएको प्रधानमन्त्री प्रचण्डको दाबी छ। पहिलो गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा नीति कार्यक्रम, साझा न्यूनतम कार्यक्रम भनेर हामीले घोषणा गरिएको थियो त्यसलाई, र दोस्रो गठबन्धनले फेरि त्यही पहिलो गठबन्धनका साझा नीति कार्यक्रम समेतलाई ध्यानमा राखेर अर्को साझा कार्यक्रम तयार पार्यो। त्यसकारण वस्तुत र यथार्थमा भन्ने हो भने हामी सबैले सैद्धान्तिक, राजनीतिक र नैतिक धरातलमा उभिएर भन्ने हो भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ। प्रधानमन्त्री प्रचण्डले प्रस्तुत नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने बताउनु भएको छ। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकै आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसंगत नहुने उहाँको जिकिर थियो। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममा नयाँ र पुराना योजनाहरूको सन्तुलन मिलेको दाबी समेत गर्नु भएको छ। नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थीबारे आफूसँग भएको सूचना प्रहरीलाई दिन माग गरेको छ। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै कांग्रेस सांसद अर्जुन नरसिंह केसीले यस्तो माग गर्नु भएको हो। उहाँले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणका सम्बन्धमा सुरुदेखिको जानकारी रहेको सार्वजनिक रूपमा बताएर पनि त्यसबारे एमाले अध्यक्ष ओलीले प्रहरीलाई किन जानकारी नगराएको हो भन्ने विषयमा थाहा पाउन नसकेको उल्लेख गर्नुभयो।
उहाँलाई एउटा कुरा मेरो सम्मान साथ आग्रह पनि के छ भने मैले हरेक यही भुटानी शरणार्थीको सम्बन्धमा हरेक दोषीहरू सुरुदेखि थाहा छ भनेर उहाँले जुन बाहिर पनि संसदमा केही अभिव्यक्ति गर्नुभएको छ, कृपया उहाँले त्यसलाई प्रहरीलाई खबर गरेर तिनीहरूमाथि कारबाही गर्न किन हिचकिचा हो मलाई थाहा छैन। त्यसैले यो अहिले जुन हामीले विभिन्न पक्षलाई दिगो र हरित क्रान्ति अर्थतन्त्रको कुरा हामीले उठाएका छौँ, राम्रो छ, धेरै कुराहरू राम्रो छन्। बैठकमा भाग लिँदै नेकपा एमालेका सांसद गोकुल बासकोटाले सत्तापक्षका सांसदहरूले एमाले अध्यक्ष ओलीलाई दिएको संज्ञा हेडमास्टर नपुगेको जिकिर गर्नुभयो। अध्यक्ष ओली विशिष्ट प्रतिभाको धनी भएको र उहाँबाट शिक्षा लिन सत्तापक्षका सांसदहरूलाई बासकोटाले सुझाव दिनुभयो। बासकोटाले नीति तथा कार्यक्रममाथि वाद विवाद बहस संवाद हुन नसकेको भन्दै सत्तापक्षकै कारण सुधारको गुन्जाइस नरहेको जिकिर गर्नुभयो। हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरुले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। न्याय चाहिँदैन। हामी पनि यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ, तर यसरी यस खालको व्यवहार नदेखौँ। हामीलाई पनि एक्का छ। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले नीति तथा कार्यक्रम वस्तुगत अवस्थालाई सम्बोधन गरिएको र नेपाली जनतालाई आशा जगाउने खालको भएको भन्दै दृढ समर्थन जनाउनुभयो। सबभन्दा पहिले 188 बुँदामा समेटिएको यो नीति तथा कार्यक्रम समग्रमा अहिलेको वस्तुगत अवस्थालाई समेटेर ल्याइएको वस्तुवादी कुराले होइन, कामले र नेपाली जनतालाई आशा जगाउने खालको छ। त्यसकारणले म यसको दृढ समर्थन गर्दछु। मान्य सदस्यलाई सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु, हामी कसरी काम गरिरहेका छौँ? हामीले हिजो कसरी काम गर्यौँ? भ्रष्टाचारको स्थिति के थियो? तिनको छानबिन गर्ने बेलामा हामी के गर्यौँ, कसो गरिरहेका छौँ? अहिले कुरा गरेर मात्र हुँदैन, हामी काम गर्नुपर्छ। म फेरि पनि एकपल्ट यो नीति कार्यक्रमले अहिले सबै विषयवस्तुलाई एकैचोटि हल गर्छ मैले भनेको छैन, तर यसले एउटा दिशा निर्देश गरेको छ, एउटा अठोट गरेको छ, एउटा आशा जगाएको छ र विश्वासमा परिणत गर्नको लागि एउटा बाटो खोलेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले नीति, नियत र क्षमतालाई टेकेर बजेट ल्याउन सुझाव दिनुभयो। सृजनशील भएर अगाडि जानुपर्नेछ र यसमा पनि राष्ट्रिय पूर्वाधार इत्यादि बहस गरेर हामीले नयाँ सिराबाट जाउँ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जनै साम्प खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस्। सांसद वाग्ले नीति तथा कार्यक्रममाथि तीखो टिप्पणी जरुरी नरहेको भन्दै सफल कार्यान्वयन आवश्यक रहेकोमा जोड दिनुभयो। गठन भएको झण्डै 5 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाएको छ। प्रधानमन्त्री प्रचण्डले मंगलबार जनता समाजवादी पार्टी जसपाका वीरेन्द्र कुमार महतोलाई वन तथा वातावरण मन्त्री र प्रमिला कुमारीलाई शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री नियुक्त गर्नु भएको छ। 2 मन्त्री थपिएसँगै प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पूर्णता पाएको छ। जसपाबाट यसअघि नै अशोक कुमार राई शिक्षा मन्त्री हुनुहुन्छ। जसपाबाट थप 1 मन्त्री थपेपछि प्रचण्ड नेतृत्वको मन्त्री परिषद 25 सदस्यीय भएको छ। सरकार गठन भएको 5 महिनापछि प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालको मन्त्री परिषद बल्ल पूर्णता पाएको छ। सरकार गठनपछि सत्ता समीकरण बदलिँदा पटक पटक मन्त्री थपिने र हेरफेर भइरह्यो।
यसको सीधा असर प्रदेशहरूमा देखिएको छ। मन्त्री थप्ने र निकाल्ने क्रम चल्दा प्रदेश सरकारहरू पूर्णता हुन सकेका छैनन्। एक रिपोर्ट। प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलले मंगलबार 5 महिनापछि बल्ल पूर्णता पायो। 22 मन्त्री र 3 राज्य मन्त्रीसहित सरकारले पूर्णता पाउन निकै चुनौती खेप्यो। तर यो अवधिमा प्रदेश सरकारमा झनै अस्थिरता देखिएको छ। 7वटै प्रदेशमा सरकारले पूर्णता पाउन सकेको छैन, जसले गर्दा प्रदेश सरकार मातहतमा हुने काममा प्रत्यक्ष असर परेको छ। सरकार आफै अस्तव्यस्त हुँदा सुदूरपश्चिम प्रदेश सभा 3 महिनादेखि ठप्प छ। बागमती प्रदेश सभामा पनि 5 महिनामा मुख्यमन्त्री शालिग्राम जमकट्टेलले कांग्रेसबाट 4 र नेकपा एकीकृत समाजवादीबाट 3 जना मन्त्री थपेर मन्त्री परिषद विस्तार गरे। मध्य प्रदेश सरकारमा पनि मंगलबार नयाँ मन्त्री नियुक्त भए। एमाले माओवादी गठबन्धनकै समयमा मुख्यमन्त्री बनेका कर्णालीका राजकुमार शर्माले एमाले सरकार छोडेर गएपछि कांग्रेसलाई समेटेर सत्ता जोगाइरहेका छन्। कोशी प्रदेशमा अहिले पनि एमाले माओवादी गठबन्धनको सरकार निरन्तर छ, तर कांग्रेस र एकीकृत समाजवादीले सरकार परिवर्तन गर्न माओवादी र जसपालाई दबाव दिइरहेका छन्। प्रदेश सरकारको अस्थिर चरित्र भएरै होला संसदमा चित्रबहादुर केसीले आक्रोश पोख्नुभयो। यो संहिता हुँदैन। यो अहिले चाहिँ जनमत तयार भएर संहिताका विरुद्धमा नेपालमा जनमत तयार भएर राष्ट्रिय जनमतले यो कुरा ल्याएको होइन। उति बेलैदेखि हो, सुरुदेखि नै हो। तपाईहरु सबैका मना छ यो पाल्न सकिन्न भन्ने। अब चीन जस्तो त्यो देशलाई संहिता नचाहिने, जापानलाई नचाहिने, बेलायतलाई नचाहिने, फ्रान्सलाई चाहिने नचाहिने नेपाल जस्तो यस्तो सानो मुलुकलाई संहिता चाहिने हामी चुकेका छौं। त्यसकारणले हटाउनु पर्छ। संविधान जारी भएको 8 वर्षमा संघीयताको कार्यान्वयन अपेक्षित रूपमा नहुँदा प्रमुख दलभित्रै असन्तुष्टि देखिन थालेको छ। नेकपा माओवादी केन्द्र बाहेक अधिकांश दलहरू प्रदेश संरचनाप्रति खुसी छैनन्, तर खुलेर बोल्न सक्दैनन्। प्रदेशमा निहित गर्ने बारेमा पनि हाम्रा केही त्रुटिहरू भएका रहेछन्। त्यसले गर्दाखेरि पनि कम अधिकार दिए जस्तो नीति निर्माण गर्ने थलोको रूपमा मात्रै चाहिँ सङ्घलाई लिनु पर्थ्यो र महत्त्वपूर्ण कामको रूपमा मात्रै सङ्घलाई लिनु पर्थ्यो। अब त्यसले गर्दा देशको आर्थिक प्रणालीमा आएका कतिपय चाहिँ सूचकाङ्कका नेगेटिभ प्रसङ्गहरूलाई जोडेर प्रदेशको सरकार, प्रदेशको संरचना बेकारमा खर्च भयो भनेर यो संघीयतालाई नै खारेज गर्ने गरी चाहिँ प्रश्न उठेको छ। नागरिकको गुनासो सुन्ने हो भने संघीयता सरकारी कोष रित्याउने बाहेक कुनै पनि प्रयोजनमा क्रियाशील छैन। स्रोत जुटाउन, परिचालन गर्न र केन्द्रको आदेश बिना हलचल गर्न सक्ने अवस्थामा प्रदेश संरचनाहरू छैनन्। यो देशको आवश्यकता नभएको हुनाले र यो परतन्त्रबाट आएर अथवा समुद्र पारबाट चाहिँ आएको र पश्चिमा राष्ट्रको इन्ट्रेस्टमा आएको र मैले राप्रपा मात्र होइन अहिले पूर्व प्रधानमन्त्री केपी ओलीज्यू अहिलेको चाहिँ प्रतिपक्षको चाहिँ नेतृत्व गर्नुभएको छ। उहाँले पनि पटक पटकमै कुरा दिनुभएको छ। म त उहाँलाई हात जोडेर भन्छु कि राप्रपा र त्यहाँ आएर एमाले मिलेर र अरू दलहरू मिलेर यो चाहिँ आएर संघीयतालाई अहिले नै खारिज गर्न जाउँ र एक मञ्चबाट जाउँ राष्ट्रियता जगाउनलाई। जनस्तरबाट पनि प्रदेश संरचनाले प्रशंसा नपाइरहेका बेला मन्त्री थप्ने र फाल्ने खेलमा प्रदेश सरकार लाग्ने हो भने यसले संघीयताप्रति ठूलो चुनौती खडा गर्ने स्पष्ट छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गर्नु भएको छ। मंगलबार ललितपुरको च्यासर स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित जनसंगठनहरूको पदाधिकारी भेलामा उहाँले सरकारले विदेशीसँग एउटा र संसदमा अर्कै कुरा गर्ने गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारको कुरा गरेर आफूले समय खर्च गर्न नचाहेको बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक अवस्था क्षत विक्षत अवस्थामा पुगेको भन्दै राजनीति अवस्थाबाट गुज्रिरहेकाले सतर्क भएर काम गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनु भएको छ। समग्रतामा भन्ने हो भने नेपाली समाज अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। राजनीतिक हिसाबले अप्ठ्यारोबाट गुज्रिरहेको छ, सामाजिक सांस्कृतिक हिसाबले असहज अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ र आर्थिक अप्ठ्यारो र विकट स्थितिबाट राजनीतिमा अस्थिरता, अन्यल, अविश्वास र यस्तो एउटा तरङ्गको स्थिति छ, अराजकताको स्थिति छ। मान्छेले राजनीति भन्न छोडेको छ। आफ्ना विचार प्रकट गर्ने, विचारलाई लोकतान्त्रिक विधिबाट प्रकट गर्ने, लोकतान्त्रिक विधिबाट त्यसको समाधान खोज्ने होइन, मुडे बलले समाधान खोज्ने। अध्यक्ष ओलीले पार्टी चल्न नदिने नीति र नेतृत्व प्रतिको आस्था भङ्ग पार्ने काम विगत 2 वर्षमा भएको उल्लेख गर्दै अहिले पार्टीलाई सशक्त ढंगले पुनर्जीवित गरिएको दावी गर्नुभयो। चल्न नदिने, पार्टीमा गति आउन नदिने, पार्टीप्रति
पार्टी नीतिप्रति, पार्टीप्रति, पार्टी नेतृत्वप्रति अनास्था जगाउने, निष्ठा ध्वस्त पार्ने, आस्था भङ्ग गरिदिने, त्यही काम मात्रै गरेर पार्टीभित्रै बसेर अन्तर्विग्रह, अन्तर्ध्वंस मचाउने, त्यो स्याबोटेज भन्दा, त्यो अन्तर्ध्वंस भन्दा नराम्रा घटनाहरू घटे। तर हामीले पार्टीलाई शुद्धिकरण गर्ने ठुलो मौका पायौँ। शुद्धिकरण अहिले पनि सम्पूर्ण रूपमा शुद्धिकरण भयो भन्दिनँ म। उहाँले मुलुकको समृद्धि र विकासमा केन्द्रित भएर काम गर्न पनि पार्टी नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको बढ्दो सक्रियताप्रति सांसदले विभिन्न टिप्पणी गरेका छन्। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदहरूले पूर्व राजा शाहको बढ्दो सक्रियता र अभिव्यक्तिलाई लिएर विभिन्न टिप्पणी गरेका हुन्। मलाई त त्यसले तर्साएको छैन हैन। ज्ञानेन्द्र दुईचोटि राजा हुनुभयो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नु। ऋषिकेश शाहले एउटा चाहिँ संस्मरण सुनाउनुहुन्थ्यो कि एक दिन यसो दाजुभाइहरू परिवारहरू बसेर यसो अलिअलि पिरहेको बेलामा दाजुभाइको के कुरामा पर्यो, ज्ञानेन्द्रले चाहिँ के फुर्ती लाग्यो तिमीभन्दा अगाडि म राजा भएको हुँ भनेर भनेपछि अनि वीरेन्द्रले गएर ज्ञानेन्द्रको कठालो समातेका थिए भनेर ऋषिकेश शाहले कहीँ सुनाउनु भएको थियो। उहाँलाई चाहिँ रानीले भनेर मैले के भनेको भन्दाखेरि दुईचोटि राजा हुनुभयो, पुग्यो तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नु। केलाई गौरव भन्ने? अब राजाहरूले भण्डारशाल पर्व, कोत पर्व, दरबार हत्याकाण्ड मञ्चन गरे। ठोकरपाका सिन्धुपाल्चोकको ठोकरपाका सुमिता नमिता दुईटा राम्रा सुन्दरीहरूलाई बलात्कार गरेर हत्या गरेर पोखराको सेती नदीमा लगेर फ्याँके। केही कानुन लागेन, आफ्नै वंशनाश गर्न पछि परेनन् भन्दा यसलाई गौरव भनियो भने यो त विडम्बना हुन्छ। केही खतरा महसुस छैन, केही खतरा हुँदैन। त्यो खतरा लोकतन्त्रलाई अहिले कसैबाट छैन। छ भने हाम्रै राजनीतिक दलका नेताहरू सचिएर जानुपर्दछ। सबै कुरा म मात्रै हुँ भनेर होइन, नेपाली जनतालाई पहिलो प्राथमिकता राख्यो भने कसैबाट लोकतन्त्रप्रति खतरा छैन। हामीलाई जुन एउटा सामान्य परिवारको मान्छेले, जुन युवाले आफ्नो ज्यान जोखिममा राखेर जुन ल्याएको परिवर्तनहरू छ, हाम्रो कमजोरी छ नि त राजनीतिक संस्कारमा कि उपलब्धिहरूलाई संस्थागत गर्न सकिरहेको छैन। त्यो कमजोरी हो र त्यो कमजोरी रहेसम्म यस्तो सल्बलाइरहने तत्त्वहरू रहिरहन्छन्। त्यसैले गर्दा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र उनीहरू बलियो भएको होइन कि राजनीतिक दलले गर्नुपर्ने संस्थागत अभ्यासहरू कमजोर भएको हो। त्यसमा केही न केही सीमित कुराहरूमा त मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ नि। राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न नसक्दा र दलहरूमा कमजोरी रहेसम्म केही तत्त्वहरू सल्लाइरहने तर वर्तमान प्रणालीप्रति कुनै किसिमको जोखिम नरहेको सांसदहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन क्षेत्रको पुनर्संरचना गरे स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार तथा भूमिकाको स्पष्ट व्याख्या सहित नीतिगत तथा कानूनी व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। संघीयता कार्यान्वयनका लागि पनि सो काम गर्नुपर्ने भएकाले सरकार त्यसतर्फ केन्द्रित हुने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। काठमाडौँमा मंगलबारबाट सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा उहाँले मानव र वन्यजन्तुको अन्तर्द्वन्द व्यवस्थापनको लागि पनि सरकारको ध्यान गइरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले स्थानीय, प्रादेशिक र संघीय सरकारले लिने करलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्न पनि सरकारले पहल गर्ने आश्वासन दिनु भएको छ। कर सम्बन्धी सामुदायिक उपभोक्ताहरूको गुनासोलाई सम्बोधन गर्न सरकारले सो काम अघि बढाउने प्रश्न पार्नुभयो। सम्बन्धी तपाईहरुको गुनासो एकद्वार प्रणाली भइदियो भने त्यसले धेरै मद्दत हुन्छ। स्थानीय सरकार, प्रादेशिक सरकार, संघीय सरकारले तीनतिरबाट झम्टे जस्तो भयो हामीलाई भन्नुभएको छ। मेरो ध्यान गएको छ र यसलाई एकद्वार प्रणालीमा लैजानेतिर पहल हुने विश्वास पनि म दिलाउन चाहन्छु।
कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले प्रधानमन्त्री प्रचण्ड आफूले गरेका प्रतिबद्धताबाट भाग्ने गरेको आरोप लगाउनु भएको छ। जहाँ गए पनि मिठो कुरा गर्ने तर बिर्सने बानी सुधार्न उहाँले प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनु भएको छ। महासचिव पोखरेलले सामुदायिक वनको क्षेत्रमा सरकारले गर्ने रचनात्मक काममा एमालेको साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। वन संरक्षणको नाममा स्थानीय समुदायलाई विस्थापित गर्ने खालको नीति खारेज गर्न पनि उहाँले सरकारलाई सचेत गराउनु भएको छ। समूहको हितका पक्षमा वातावरणको संरक्षणका क्षेत्रमा गर्ने कामहरूका सन्दर्भमा हाम्रो पार्टीको पूर्ण साथ सहयोग रहनेछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ वन क्षेत्र भनेको स्वाभाविक रूपमा इकोसिस्टमलाई व्यवस्थित गर्ने जलवायु प्रणालीको सबभन्दा सन्तुलित माध्यम निर्माण गर्न सक्ने ताकत केही कुरामा छ भने संरक्षित वन क्षेत्रले हाम्रो इकोसिस्टमलाई सन्तुलित वातावरण प्रणालीलाई व्यवस्थित गर्ने सामर्थ्य राख्दछ। महासचिव पोखरेलले वन क्षेत्रको विकास गरी गरिबी हटाउन सकिन्छ भन्ने मान्यतालाई कार्यान्वयनमा लैजान सरकारले आम उपभोक्तासँगको साझेदारीमा जोड दिनुपर्ने बताउनु भएको छ। नेपाल सगरमाथाको देश सगरमाथा आरोहण 2 नेपालीले यही साथ 2 नयाँ कीर्तिमान कायम गरे। घुँडाभन्दा मुनिको खुट्टा नभएका हरि बुढा मगरले जेठ 5 गते सगरमाथाको सफल आरोहण गरे लगत्तै मंगलबार कामेरिता शेर्पाले 28औं पटक सगरमाथाको शिखर चुमेर विश्वलाई चकित पारेका छन्। एक रिपोर्ट। सगरमाथा चढ्ने रहर कसलाई पो लाग्दैन र, तर विश्वकै अग्लो चुचुरो सगरमाथा चढ्न सानो साहसले पुग्दैन। अझै दुवै खुट्टा गुमाएको व्यक्तिले सगरमाथा चढ्ने हिम्मत गर्न सक्ला, यो कुरा सामान्य मान्छेका लागि कल्पना भन्दा बाहिरको कुरा हो। हरि बुढा मगरले अदम्य साहस मार्फत यसलाई पूरा गर्नु भएको छ। रोल्पा जिल्लाको मेरुल गाउँमा सन् 1979 मा जन्मिनु भएका बुढा मगर गोर्खा सैनिकमा भर्ती भएर 2010 मा अफगानिस्तानको लडाईँमा होमिनुभयो। लडाईँमा उहाँले दुवै खुट्टा गुमाउनुभयो, तर बुढा मगरको आत्मविश्वास र साहस भने कहिल्यै गुमेन, बरु जीवनलाई अझ सशक्त रूपमा अगाडि बढाइरहनुभयो। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउनु भएका बुढा मगरले कृत्रिम खुट्टा जोड्नु भएको छ। कृत्रिम खुट्टाकै सहारामा उहाँले यही जेठ 5 गते सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभयो। सगरमाथाको सफल आरोहण गरेर काठमाडौँ फर्किनु भएका बुढा मगरलाई मंगलबार सरकारले भव्य स्वागत गरेको छ। उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर स्वागत गर्नुभयो। मगर समुदायले झाँकी सहित स्वागत गरेको थियो। मन्त्री किरातीले बुढा मगरलाई सम्बोधन गर्ने कुनै शब्द नै नरहेको भन्दै उहाँले गरेको कामको साथमा सरकार सदैव रहने वचन दिनुभयो। शिखर सगरमाथाबाट हरि बुढा मगर मात्रै होइन, नेपाल र नेपाली जनताको तर्फबाट विश्व मानव समुदायलाई उहाँले एउटा नयाँ सन्देश दिएर आउनु भएको छ। अथाह उहाँसँग भएको इच्छा शक्ति, उहाँको उत्कट चाहना र मेहनतले आज उहाँ जस्तो मान्छे सगरमाथा आरोहण गर्नु सक्दो रहेछ भन्ने कुरा व्यवहारले साबित गर्नु भएको छ। आरोही बुढा मगरले सबैको साथ र सहयोगमा सगरमाथा आरोहण गर्न सकेको भन्दै खुसी व्यक्त गर्नुभयो। यो मैले एक्लै गरेर भएको होइन, यसमा मेरो टिम छ। उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर मलाई चलाउनु भएको छ। त्यति मात्र नभएर नेपाल सरकारदेखि सम्पूर्ण संसारको कुना कुनामा भएका व्यक्तिहरूले सपोर्ट जनाउनु भएको छ। तपाईहरुको सपोर्ट, साथ, आशीर्वाद बिना यो सम्भव हुने थिएन। मंगलबार अपराह्न पत्रकार सम्मेलन गरेर हिमाल आरोहणको अनुभव सुनाउनु भएका बुढा मगरले अपाङ्गता भएकालाई हिमाल चढ्दा बेहोर्नुपर्ने प्रक्रियागत झमेलालाई कम गर्ने काममा लाग्ने स्पष्ट पार्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कृत्रिम खुट्टाको सहायताले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकोमा बुढा मगरलाई बधाई दिनु भएको छ। हरि बुढा मगरको यो साहसले नेपालीका नाममा एउटा कीर्तिमान त बनेको छ नै, साथै फरक क्षमता भएका व्यक्तिलाई पनि जीवनमा हरेस नखाएर अघि बढ्ने प्रेरणा समेत मिलेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट।
सरकारले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मंगलबार सिंह दरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रत्येक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको हो। बैठकले जापानबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिको लागि 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने, विद्यालय क्षेत्र आयोजनाको लागि विश्वव्यापी साझेदारी संस्थाबाट 19.70 मिलियन अमेरिकी डलर सहायता स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यसैगरी विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमको लागि विश्व बैंकबाट 120 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने तथा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश स्वीकृत गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। आयोजनाका लागि शिक्षाको लागि विश्वव्यापी साझेदारीबाट प्राप्त हुने 19.70 मिलियन अमेरिकन डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ। विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने भन्ने छ। बैठकले भन्सार महसुल सम्बन्धी नयाँ विधेयकका लागि सैद्धान्तिक स्वीकृति पनि प्रदान गरेको छ। काठमाडौँ उपत्यकामा मंगलबारदेखि सम्पदा यात्रा बस सेवा सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकाका सम्पदाहरूको अवलोकन गराउने उद्देश्य सहित मंगलबारबाट सम्पदा यात्रा बस सेवा सञ्चालनमा आएको हो। ललितपुरको पुलचोकमा एक कार्यक्रम बीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्पदा यात्रा बस सुरुवात गर्नुभएको हो। उहाँले भाडा निर्धारण गर्ने काम सम्पन्न नभएका कारण एक हप्ताका लागि सेवा निशुल्क सञ्चालन गरिने जानकारी दिनुभयो। सम्पदा यात्रा बस सेवा सञ्चालन गर्नुपर्ने आवश्यकता र चेतना अगाडि गए पनि ऐन कानुन धेरै पछि रहेको मन्त्री किराँतीको भनाइ थियो। यो ठुलो काम होइन, एकदमै सानो काम हो, तर पनि हामीले ठुलो मेहनत गर्नु पर्यो। यो अचम्मको कुरा छ। हामीले यसलाई सञ्चालन गर्ने भनेर धेरै अगाडिदेखि लाग्यौँ। अन्तिम घडीमा पुगेर हामीले भाडा समायोजन अझै पनि गर्न सकेका छैनौँ। हाम्रो आवश्यकता र चेतना चाहिँ अगाडि गएछ, हाम्रो ऐन कानुन चाहिँ धेरै पछि रहेछ। यति धेरै पापड पेल्नु पर्यो यति काम गर्नुको निम्ति। अहिले पनि भाडा निर्धारण भएको छैन। एक हप्ता हामी निशुल्क नै ट्रायल गरौँ, अब नफर्क्यौँ भनेर हामी अघि बढेको हो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले प्रदूषण मुक्त सहर बनाउने प्रयास अन्तर्गत महानगरपालिकाले अबदेखि विद्युतीय गाडी मात्रै खरिद गर्ने जानकारी दिनुभयो। प्रयास छ, सोही प्रयास अन्तर्गत हामीले चाहिँ महानगरपालिकाले अब उपरान्त कुनै पनि गाडी किन्दाखेरि त्यो चाहिँ ई भेहिकलै हुनेछ भन्ने हामीले घोषणा गरिसकेका छौँ। र सोही बमोजिम मेरो गाडी पनि ई भेहिकलै छ। र यो सन्दर्भमा चाहिँ हामीले हालसालै मात्रै हामीले साझालाई चाहिँ लगभग यी भेहिकल्सको व्यवस्थापनको निमित्त हामीले 9 करोड रुपियाँ दिइसकेका छौँ। सम्पदा घुम्ती बसको यातायात रूटमा दैनिक 2वटा विद्युतीय बसहरू चल्नेछन्। बस सेवा तत्कालका लागि बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म हुनेछ। परीक्षणका रूपमा पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, नारायण हिट्टी दरबार संग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूसम्म घुम्ने सेवा सञ्चालन हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी धमाधम गरिरहेको छ। त्यसै गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि बजेट निर्माणको विषयलाई लिएर पूर्व अर्थमन्त्री सहित विज्ञहरूसँग छलफल पनि गरिरहनु भएको छ। यता स्थानीय तहका प्रमुखहरू पनि सिंहदरबारमा योजनाको चाङ लिएर पुगिरहेका छन्। एक रिपोर्ट। संविधान निर्माणपछि दलका नेताहरूले जनतामा ठूलो स्वरमा भने संघीयताले गाउँ गाउँमा सिंहदरबार पठाएको छ। अब घर घरमा रोजगारी ल्याएर आउँछौं।
तर संहिता कार्यान्वयनको करिब 8 वर्ष पुग्दा पनि जनता त परको कुरा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले समेत सिंहदरबारको महसुस गर्न सकेका छैनन्। सही पद्धति र प्रणालीको अभ्यास भएको भए बजेट निर्माणको तयारीमा जुटिरहेको संघीय सरकारको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा रहेका मन्त्रालयको शाखा शाखामा योजनाका फाइल बोकेर स्थानीय तहका प्रमुखहरू पुग्नु पर्दैन थियो। जनताले विकासको आशा राखेकाले त्यो पूरा गर्नुपर्ने दायित्वले दबावमा परेको भन्दै सिंहदरबारमा भेटिएका स्थानीय तहका प्रमुखहरू आफै सिंहदरबारप्रति गुनासो गर्छन्। विकासै मन्त्रालय चार्दै हैरानमा परे पनि योजना पर्छ कि पर्दैन थाहा छैन। अहिले विशेष गरेर योजना सँगसँगै मेरो गाउँपालिकामा चाहिँ कर्मचारीहरू 9 जना कर्मचारीहरू काज सरुवा गएका छन् र प्रमुख प्रशासकीय अधिकृतको पनि सरुवा भएको छ। प्रमुख प्रशासकीय अधिकृत लानको लागि र काज सरुवा फिर्ता गराउनको लागि र सँगै अहिले बजेटको पनि बेला भएकोले गर्दाखेरि बजेट माग्नको लागि पनि। यति मात्र होइन, कुनै गाउँपालिकामा त सामान्य काम कागज गर्ने सम्म कर्मचारीहरू छैन। ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिकामा 9 जना कर्मचारीहरू कागज सरुवा भएर गएका छन्। अझै प्रमुख प्रशासकीय अधिकृतको समेत सरुवा भएको छ। गाउँपालिकामा कर्मचारीहरू अभाव हुँदा जनताले भने अनुसारको काम गर्न सकेको छैन। सरकारले अझै वित्तीय समानीकरणको 50% रकम कटौतीको पत्र पठाएको छ। अहिले कर्मचारीको कागज फिर्ता गर्न र पालिका भित्रको योजना बोकेर मन्त्रालय चारिरहेको छु, गाउँपालिकाका अध्यक्ष दिपेन्द्र पोमुले गुनासो पोखे। हामीले त आफ्नो पालिकाभित्र, आफ्नो वार्डभित्र, आफ्नो भेगभित्र आफ्ना पब्लिकहरूलाई, अब सबै बासिन्दाहरूलाई, आदरणीय सबै महानुभावहरूलाई सेवा दिउँ, विकास निर्माण कामहरू चाहिँ गरौँ, उहाँहरूको चाहिँ जुन इच्छा आकाङ्क्षा त्यो पुरा गरौँ भनेर आएका हौँ। तर अहिले आएर कस्तो वितरण भएर कुनै पनि काम गर्न सकिएको छैन। यो आर्थिक अभाव भन्ने कुरो छ, के हो कता हो बडा अप्ठ्यारो छ। हामीलाई चाहिँ वितरण लागिरहेछ, कसरी यो गाल जोगाउने, कसरी चाहिँ काम गरौँ, कसरी उहाँहरूको इच्छा पुरा गरौँ भन्ने कुरामै हामी अचम्म परिरहेछौँ। देशमा संघीय सरकार र स्थानीय सरकार बीच अधिकारको विषयले विवाद चलिरहेको छ। कतिपय अधिकार संघीय सरकार आफैमा राख्दा समस्या आएका छन्। आफ्नो पालिकामा बसेर जनताको समस्या बुझ्नुपर्ने र विकास निर्माणको काममा लाग्नुपर्ने स्थानीय तहका जनप्रतिनिधिहरू योजनाका चाङ र रित्ता कर्मचारीको दरबन्दीको फाइल बोकेर मन्त्रालय र नेताको घर घर डुलिरहनु परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेसनले ऐन कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा स्पिकर फोरम र एमसीडीएफको संयुक्त आयोजनामा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तिमेलसेनाले नीति बन्ने तर कार्यान्वयन नहुँदा आवश्यक ऐन बनाउने सवालमा पनि समस्या देखेको टिप्पणी गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदमा हुने छलफल पनि कर्मकाण्डी बनेको उहाँको भनाइ थियो। अध्यक्ष तिमेलसेनाले बजेट लेखिसकेपछि प्री बजेटका नाममा हुने छलफलको कुनै औचित्यता नरहेको र त्यसले मुलुकको समस्या समाधान गर्न नसक्ने दावी गर्नुभयो। यो मध्ये कुन चाहिँ गर्ने? प्री बजेट छलफल भन्यो, सानो यसोका आयो 2 दिनमा कति छलफल के हुन्छ, त्यो पनि त्यो छलफल भएपछि बजेट लेख्ने भने त समय नै पुग्दैन। बजेटको तयारी चाहिँ नि 3 महिना अगाडिबाट भनेको छ। अनि बजेट ल्याउनु 15 दिन अगाडि प्री बजेट छलफल गराएर के चिज त्यहाँ समाधान हुन्छ त? हाम्रा तरिका यस्ता छन्। यसमा हामी उल्टो तरिकाले काम गरिराखेका छौँ र बजेटमा छलफल गराउने बोल्यो माननीयज्यूहरूले यो भएन त्यो भएन, तर त्यो यो पटक त आएन, अर्को पटकलाई त्यो कमसेकम रेफरेन्समा राखेर आइदियो हुन्थ्यो, त्यो पनि हुँदैन। वातावरण संरक्षण गर्दै दिगो विकास लक्ष्य हासिलका लागि विद्युतीय सवारीमा विशेष छुटको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। यसैबीच राष्ट्रिय सभा सदस्यहरूले जलवायु जन्य विपदबाट हुने क्षति न्यूनीकरण गर्न पूर्व सूचना प्रणालीलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। प्रदेश सभाका सभामुख उपसभामुखहरूको साझा फोरम स्पिकर फोरम नेपालले काठमाडौँमा गरेको छलफलमा उनीहरूले जलवायु जन्य विपद व्यवस्थापन घटनाबाट हुने क्षतिको न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विकास गर्नुपर्ने आवश्यकता जनाएका छन्। अब यो भूकम्प बाहेक अरू क्षतिहरू, अरू प्रकोपहरू चाहिँ पूर्व अनुमान गर्न योग्य छन्।
पहिरोको पनि छ, पहिरो पनि सकिन्न भन्ने कुरा मन्त्रालयले गरिरहेको थियो अस्ति नै। तर पहिरो पनि अब हामीले अलिकति प्रविधिबाट गयो भने कुन ठाउँमा माटोहरू खुकुलो छ, कहाँ बढी पानीहरू वर्षा पानीभित्र छिर्छ, कहाँ चाहिँ त्यसको ल्यान्डको चाहिँ त्यो स्लाइडिङ मिलाएको छैन, त्यो सबै कुरा हेऱ्यो भने पहिरो जाने जोखिम पनि हामी फाइन्डिङ गर्न सक्छौँ जस्तो लाग्छ मलाई। पहिले अनुमान गर्न सकिने भएको हुनाले यी विषयहरूमा क्षति हामी प्रकोप रोक्न चाहिँ सक्दैनौँ, तर क्षति कम गर्न सक्ने भएको हुनाले त्यसतर्फ राज्यले, सरकारले, सबै निकायले ध्यान दिनुपर्ने कुराहरू छ। यति प्रायोरिटीको विषय रहेछ जसको दिगो विकाससँग यसको प्रत्यक्ष सम्बन्ध भएको, जनताको सरकारको विषयसँग सम्बन्ध भएको, त्यसो भएको हुनाले हामी 2030सम्म चाहिँ एउटा दिगो विकासको लक्ष्य पुरा गर्ने अब उद्देश्यका साथ हामी हिँडिरहेका छौँ। तर अचानक यस्तो डिजास्टर अब होइन पहिरो सारा जनको हामीले नसोचेको भइदिन्छ भने त्यसले त धेरै वर्ष पछाडि हामीले धकेलिन्छ। र हामीले जलवायुको कुरामा हाम्रो भूमिका के हुने, भूमिकाको खोजी पनि र आयोजक साथीहरूले चाहिँ यसलाई कसरी कानुन निर्माण गर्न सकिन्छ र यसलाई बढी इम्प्लिमेन्टसम्म पुर्याउन सकिन्छ भन्ने विषयलाई अगाडि बढाएको जस्तो देखियो। त्यही कारण वास्तवमा हामीहरू जतिखेर अप्ठ्यारो परेको हुन्छ, जतिखेर गाह्रो भएको अवस्था हुन्छ, त्यतिखेर हामीहरूले मात्रै यो कुराहरूलाई खोजी गर्छौँ। नियमित रूपमा हामीले गर्नुपर्ने काम हो कि होइन, यो संसदले गर्नुपर्ने काम हो कि होइन, यो नियमित रूपले सरकारले गर्नुपर्ने काम हो कि होइन, नियमित रूपले हो। त्यसले गर्दाखेरि प्राइभेट बिल अथवा सांसदहरूले, कतिपय देशहरू मैले सुनेको छु, सांसदहरूले आवश्यकताका आधारमा बिल ल्याउने र त्यो बिल चाहिँ त्यही सांसदकै नाममा आउने पनि देशहरू रहेछ। तर हाम्रो देशमा त्यो अभ्यास छैन। त्यस कारणले गर्दा आएको ड्राफ्टहरू आवश्यकता के हो, जस्तो यहाँले 2-3टा कानुन जरुरी छ भन्नुभयो, यो अर्ली जुन डिजास्टर भइरहेको छ त्यसको जानकारी पाउने त्यस खालको कानुनै छैन भनेर हाम्रो विज्ञजीले अघि त्यहाँ भन्नुभएको छ। लगायतका कानुनहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ हाम्रो देशको जुन अभ्यास, यो अभ्यासको कारणले गर्दा समस्या छ। कार्यक्रममा सहभागी अधिकांश राष्ट्रिय सभा सदस्यहरूले विद्यमान नीतिको प्रभावकारीका विषयमा पनि जोड दिएका थिए। जेठ 23 देखि 25 गतेसम्म प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन हुने भएको छ। खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको आयोजना हुने सम्मेलन पर्यटकीय गन्तव्य स्थल खप्तडमा हुन लागेको हो। यसबारे मंगलबार आयोजकले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। जैविक विविधता, प्राकृतिक सौन्दर्य र आध्यात्मिक अवस्थाको धरोहरका रूपमा रहेको खप्तड क्षेत्रलाई आध्यात्मिक ध्यान केन्द्रका रूपमा विकास गर्न खोजेको व्यवस्थापन समितिले जनाएको छ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री प्रचण्डले गर्ने बताइएको छ। सम्मेलनमा योग गुरु रामदेव, जगत गुरु बाल सन्त, आयुर्वेद शिरोमणि बालकृष्ण आचार्य लगायत आध्यात्मिक व्यक्तित्वहरूको उपस्थिति रहने आयोजकको भनाइ छ। उक्त सम्मेलनमा प्रसिद्ध योग गुरु बाबा रामदेव, जगत गुरु बाल सन्त, आयुर्वेद शिरोमणि बालकृष्ण आचार्य लगायत आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थितिले सम्मेलनको गरिमालाई थप उचाइ प्रदान गर्ने विश्वास गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा खप्तड क्षेत्रको महिमा प्रचार प्रसार भई छिमेकी मुलुक भारत लगायत तेस्रो मुलुकबाट पर्यटकहरूको आगमनलाई वृद्धि गर्न यो सम्मेलन कोशी ढुङ्गा साबित हुने विश्वास लिएका छौँ। सम्मेलन नेपालको पर्यटन विकासमा महत्त्वपूर्ण प्रस्थान बिन्दु हुने आयोजकको विश्वास छ। कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सहरूले धरना दिएका छन्। काठमाडौँको माइती घर मण्डलमा विभिन्न अस्पतालमा कार्यरत नर्सहरूले गर्नुपर्ने कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै धरना बसेका छन्। उनीहरूले न्यून तलबमा क्षमताभन्दा बढी बिरामीहरूको हेरचाह गर्दा समेत कामको मूल्याङ्कन नभएको गुनासो गरेका छन्। कार्यभार कम गरी निश्चित सीमा कायम गर्नुपर्ने नर्सहरूको माग छ। न्यून तलबमा बढी काम गरे पनि मूल्याङ्कन नभएको, सुरक्षित रूपमा काम गर्ने वातावरण, सामाजिक सञ्जालमा नर्सहरूमाथि हुने टीका टिप्पणी रोकिनुपर्ने उनीहरूको माग छ। एकदमै कम स्यालेरीमा होइन, यसरी धेरै ओभरलोडमा चाहिँ हामीलाई नराखियोस्। राज्यबाट पनि हामीलाई यो बारेमा चाहिँ पहल होस्, हामीलाई हेरिनुपर्छ। जुन पेसा छ यो पेसालाई जसरी अहिले
तपाईँले देखिरहनु भएको जसरी अमाली तरिकाले होइन तुच्छ तरिकाले यसरी टिका टिप्पणी गरेको छ, यसरी चाहिँ गरिनु हुँदैन। किनभने पछाडि हामी चाहिँ जसरी सेवात्मक भावनाले जसरी काम गरिरहेका छौँ त्यो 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 हाम्रो भावनालाई पनि कदर गरिनु पर्यो र हामीले गरिने जुन कार्यक्षेत्र छ त्यसमा पनि हाम्रो चाहिँ जुन कार्य छ त्यसलाई चाहिँ के त सुनिश्चित गरिनु पर्यो। त्यो कार्य गर्दाखेरि हाम्रो त्यो काम गर्ने ठाउँ पनि सुरक्षित हुनु पर्यो। धरनामा बस्ने नर्सहरूले आफूहरूको पेसाको सम्मान हुनुपर्नेमा जोड दिएका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। सुदूरपश्चिम प्रदेश सरकारले संघीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको छ। मंगलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा आएको टोलीले अर्थमन्त्री महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्री नरेश कुमार साईले संघीय सरकारसँग स्रोत परिचालनमा विशेष अधिकार प्रदेश सरकारलाई दिन माग गरेको बताउनुभयो। उहाँले प्रदेश सरकार को मागमा संघीय सरकारका अर्थमन्त्री महत सकारात्मक भएको जानकारी दिनुभयो। नेपाल सरकारको संघीय निकायमा चाहिँ सुदूरपश्चिम प्रदेशका तर्फबाट डेलिगेसनको रूपमा आएका छौँ। खास गरी माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा चाहिँ सुदूरपश्चिम प्रदेश सभाको सभामुख, सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्षी दलको नेता नेकपा एमालेको माननीय राजेन्द्र रावल, सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू र दलका नेताज्यूहरू हामी चाहिँ डेलिगेसनमा छौँ। खास गरी डेलिगेसनमा आउनुको कारण भनेको अहिले हामी संघीय संरचनामा छौँ र प्रादेशिक अहिले चाहिँ 3टा राज्यहरू खास गरिकन 3टा सरकार 3 तहका सरकारहरू छन्। स्थानीय तहको, प्रदेश तह र संघीय सरकार। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुको व्यवहार गरेको आरोप लगाउनुभयो। संघीय सरकारदाता र प्रदेश सरकार भिक्षु भए जस्तो व्यवहार भोगेको उहाँको आरोप छ। संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिए जस्तो गरी ललिपप मात्रै देखेको गुनासो गर्दै पूर्व मुख्यमन्त्री रावलले प्रदेश मातहतमा पर्ने राजस्वदेखि प्राकृतिक स्रोतको परिचालन समेत संघीय सरकारको नियन्त्रणमा रहेर एकाधिकार जमाएको जिकिर गर्नुभयो। सिडिओ साहबहरू केन्द्रप्रति उत्तरदायी छन्, प्रहरीको प्रशासनिक निकाय केन्द्रप्रति उत्तरदायी छ। अनि तपाईँहरूलाई चाहिँ अधिकार दियौँ भन्ने त्यो ललिपप खुवाए जस्तै हामीलाई केटाकेटी जस्तै ललिपप खुवाए जस्तो स्थिति चाहिँ अहिले पनि हामीले देख्न पाइरहेको छ। यस कारणले के हो भने राइट र रेस्पोन्सिबिलिटिजहरूको सेयरिङमा चाहिँ आज पनि रिजिडनेस चाहिँ सेन्ट्रल ट्रेजरीले चाहिँ अझै पनि रिजिडनेस देखाइरहेको छ। आज उहाँ दाता हामी चाहिँ भिक्षा माग्या जस्तै चाहिँ हामीले माग्नुपर्ने अवस्था चाहिँ यहाँ देखियौँ। यस कारणले यो ग्याप आएको छ। उहाँले सुदूरपश्चिम र कर्णाली प्रदेशदेखि विकासको लक्ष्यभित्र छिर्न नपाएको उल्लेख गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्याका 70 लाख बढी बालबालिका कुपोषणको शिकारमा परेको अन्तर्राष्ट्रिय बाल कोषले जनाएको छ। 5 वर्ष मुनिका बालबालिका कुपोषणको शिकार भएका छन्। ती 3 देशका बालबालिका भोकमरी, विस्थापन, स्वच्छ खानेपानीको अभाव जस्ता समस्या झेल्न बाध्य भएका छन्। राष्ट्रसङ्घीय बाल कोषले 5 वर्ष मुनिका 70 लाखभन्दा बढी बालबालिका कुपोषणको शिकार भएको भन्दै तत्काल पोषण सहायता उपलब्ध नभए थप 19 लाख बालबालिका जोखिम
जोखिममा पर्ने चेतावनी दिएको छ। अघिल्ला 3 वर्षमा लगातारको खडेरीका कारण ती मुलुकहरू भोकमरीको चपेटामा परेका छन्। खडेरीका कारण गाई बस्तुको ज्यान गएको, अन्नबाली उत्पादन शून्य प्राय भएको र त्यसले जीविकोपार्जनमा समस्या थपेको कोषले जनाएको छ। कोषका अनुसार सोमालिया, एथियोपिया र केन्याका 2 करोड 30 लाख जनता अहिले खाद्य असुरक्षाको सामना गरिरहेका छन्। हैजा, दादुरा, मलेरिया र अन्य रोगका कारण 3वटै देशको स्वास्थ्य प्रणाली पनि प्रभावित भएको छ। गत वर्ष 3 करोड बढी 5 वर्ष मुनिका बालबालिका र तिनका आमालाई कुपोषणको शिकार हुनबाट जोगाएका दाताहरूप्रति आभार व्यक्त गर्दै कोषले यस वर्ष पनि सहायता रकम उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। अमेरिकाको मोन्टाना राज्यले लगाएको प्रतिबन्ध विरुद्ध टिकटकले मुद्दा दायर गरेको छ। गत हप्ता मोन्टाना राज्यले चिनिया स्वामित्वको भिडियो सेयरिङ प्लेटफर्म टिकटकमाथि पूर्ण प्रतिबन्ध घोषणा गरेको थियो। त्यस विरुद्ध टिकटकले मुद्दा दायर गरेको हो। टिकटकले यो प्रतिबन्ध अमेरिकाको स्वतन्त्र अभिव्यक्ति अधिकारसँग बाँझेको तर्क गरेको छ। मोन्टानाको जिल्ला अदालतमा दायर गरेको मुद्दाले गैर कानुनी प्रतिबन्धलाई उल्टाउन खोजेको छ। कम्पनीले विज्ञप्ति जारी गर्दै व्यवसाय र मोन्टानाका लाखौं टिकटक प्रयोगकर्ताहरूको रक्षा गर्न मोन्टानाको असंवैधानिक प्रतिबन्ध गर्ने निर्णयलाई चुनौती दिएको उल्लेख छ। गत हप्ता घोषणा गरेको पूर्ण प्रतिबन्ध सन् 2024 को जनवरीदेखि कार्यान्वयनमा आउने छ र टिकटक डाउनलोडका लागि उपलब्ध हुने छैन। 10 लाख भन्दा बढी जनसङ्ख्या भएको मोन्टानाले गत डिसेम्बरमा सरकारी उपकरणहरूमा एपमाथि प्रतिबन्ध लगाएको थियो। टिकटकले यसका प्रयोगकर्ताहरूको तथ्याङ्क चिनिया सरकारलाई हस्तान्तरण गर्न सक्छ भन्ने विषयलाई लिएर विश्वभर तथा विशेषतः पश्चिमा मुलुकहरूले यस विरुद्ध कडा कदम चालिरहेका छन्। तर टिकटकले यो विषयलाई अस्वीकार गर्दै आएको छ। अब पालो खेल समाचारको। चेन्नई सुपर किङ्स 10औं पटक इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको फाइनलमा पुगेको छ। साबिक विजेता गुजरात टाइटन्सलाई 15 रनले हराउँदै 4 पटकको विजेता चेन्नई फाइनलमा पुगेको हो। चेन्नईको घरेलु मैदान MA चिन्नास्वामी स्टेडियम चेक कपमा 173 रनको लक्ष्य पछाएको गुजरातले निर्धारित 20 ओभरको अन्तिम बलमा अलआउट हुँदै 157 रन बनाएको छ। गुजरातका शुभमन गिलले 42, राशिद खानले 30 र विजय शङ्करले 14 रन बनाएका छन्। आइपिएलको इतिहासमा गुजरात पहिलो पटक अलआउट भएको हो। चेन्नईका दीपक चहर, मथिसा पथिराना र रविन्द्र जडेजा, महेश थिक्सनाले 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको छ। चेन्नईका ओपनर ऋतुराज गायकवाडले 60, डेभन कन्वेले 40, रविन्द्र जडेजाले 22 तथा अजिङ्क्य रहाणे र अम्बाती रायुडूले 17 रन बनाएका छन्। गुजरातका मोहित शर्मा र मोहम्मद सामीले 2-2 विकेट लिएका छन्। जिससँगै चेन्नईले फाइनलमा स्थान बनाएको छ। फाइनल खेल आगामी आइतबार हुनेछ। पराजित गुजरातले फाइनल प्रवेशको लागि अर्को मौका पाउनेछ। गुजरातले फाइनल प्रवेशको लागि आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच हुने एलिमिनेटर खेलको विजेतासँग शुक्रबार खेल्नेछ। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आफ्नो पहिलो खेल जिम्बाब्वेसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मंगलबार सार्वजनिक गरेको खेल तालिका अनुसार असार 3 गतेदेखि हुने प्रतियोगिताको उद्घाटन खेल नेपालले घरेलु टोली जिम्बाब्वेसँग हरारे स्पोर्ट्स क्लबमा खेल्नेछ। असार 5 गते अमेरिका, 7 असारमा वेस्ट इन्डिज, 9 असारमा नेदरल्यान्ड्ससँग समचरणको खेल खेल्नेछ। समूहको शीर्ष 3 मा रहन सके नेपाल सुपर 6 मा पुग्नेछ। सुपर 6 चरण राउन्ड रोबिन प्रणालीमा खेलाइनेछ। त्यसबाट शीर्ष 2 स्थानमा रहने टिमले प्रतियोगिताको फाइनल खेल्नेछन् भने दुवै टिम भारतमा हुने विश्वकपका लागि छानिनेछन्। नेपाल टिमले विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिकामा 10 दिने प्रशिक्षण क्याम्प सञ्चालन गर्नेछ। नेपाली टिम जेठ 17 गते दक्षिण अफ्रिका प्रस्थान गर्नेछ भने 27 जेठमा उतैबाट जिम्बाब्वे जानेछ। प्रतियोगिता अघि नेपालले कम्तीमा 2 अभ्यास खेल समेत खेल्नेछ। नेपालले 30 जेठमा युए र 32 जेठमा ओमानसँग अभ्यास खेल खेल्ने तालिका तय भएको छ। विश्वकप छनौटको समूह बी मा भने श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युए छन्।
आयोजक नेपाल काभा वुमन्स भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा पुगेको छ। मंगलबार त्रिपुरेश्वर स्थित कवर हलमा बंगलादेशलाई 3-0 को सोझो सेटमा हराउँदै सेमिफाइनलमा पुगेको हो। नेपालले बंगलादेशलाई 25-10, 25-8 र 25-9 ले हराएको छ। भारत बंगलादेश र किर्गिस्तान रहेको समूहमा 2 खेल जितेर नेपाल सेमिफाइनल प्रवेश गरेको हो। यसअघि सोमबार नेपालले किर्गिस्तानलाई पराजित गरेको थियो। प्रतियोगितामा नेपालसँगै भारत पनि सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार किर्गिस्तानलाई 25-17, 25-8 र 25-8 ले हराएर लगातार दोस्रो जितसँगै भारतले पनि सेमिफाइनल स्थान सुरक्षित गरेको छ। 2 खेलमा जितविहीन बंगलादेश र किर्गिस्तान भने समूह चरणबाट बाहिरेका छन्। अब नेपाल र भारत बीचको खेलले समूह 1 को विजेताको टुङ्गो लाग्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा नेपाल पुलिस क्लबले जित निकालेको छ। इन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा पुलिसले 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। पुलिसको जितमा अहमद हिजाजीले खेलको 28औं मिनेटमा गोल गरेका हुन्। पुलिस 20 खेलमा 25 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। 3 स्टार 20 खेलमा 26 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। मंगलबार नै पुछारको खुमलटारले जित निकालेको छ। त्रिपुरा स्थित दशरथ रङ्गशालामा खुमलटारले 7 दोपटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। खुमलटारको जितमा मेसुके ओलुमौले 37औं मिनेटमा निर्णायक गोल गरेका हुन्। जितसँगै खुमलटारले 20 खेलमा 21 अङ्क जोडेको छ। 7 दोपटो 20 खेलमा 29 अङ्क जोडेर 4थो स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। नीति तथा कार्यक्रमको विरोध गर्ने नैतिक धरातल कसैसँग नरहेको प्रधानमन्त्री प्रचण्डको दाबी। गठन भएको 5 महिनामा 11औं पटकको विस्तारपछि प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पायो पूर्णता। मन्त्री थप्न निकाल्ने क्रमले प्रदेश सरकार अस्तव्यस्त। खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि सरकार बेखबर रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। राजनीति अप्ठ्यारो अवस्थामा रहेकाले सतर्क हुन नेता कार्यकर्तालाई निर्देशन। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति एमालेको आपत्ति। तेस्रो पटक राजा बन्ने प्रयास नगर्न चेतावनी। माओवादी र कांग्रेस भन्छन् तर्सिन जरुरी छैन। सगरमाथा आरोहणमा यो साता 2 नेपालीले बनाए विश्व कीर्तिमान। दुवै खुट्टा गुमाएका हरिबुढा मगर शिखर उक्लिँदा 28औं पटक चुचुरोमा पुगे कामी रिता शेर्पा। अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्याका 70 लाख बालबालिका कुपोषणको शिकार। तत्काल पोषण सहायता उपलब्ध नभए थप 19 लाख बालबालिका जोखिममा। र 4 पटकको विजेता चेन्नई सुपर किङ्स 10औं पटक इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको फाइनलमा। साबिक विजेता गुजरात टाइटन्स 15 रनले पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।